लामो समय को बन्दाबन्दी पछि केही जिल्लाहरूमा विद्यालय खुल्न थालेका छन्। यसैबीच धादिङ जिल्लाका केही स्थानीय तहहरूमा पनि विद्यालयहरू खुलेका छन्। विद्यालय खोल्ने वा नखोल्ने विषयमा सबैका आआफ्नै तर्क छ। घर परिवारमा लामो समय बिताएका बालबालिका भने विद्यालय खुल्दा हर्षित भएका छन्। उनीहरूमा एक खालको उल्लास नै देखिएको छ। होइन, अध्ययन गर्न त रमाइलै हो, तर अलि पढाइ जहाँ अलि कमजोर भए जस्तो मलाई महसुस भयो। आज स्कुल खुलेको मौकामा मलाई धेरै खुसी लागेको छ। साथीहरूसँग भेट भयो अनि अहिले स्कुल खुल्दाखेरि मलाई रमाइलो लागिरहेको छ। साथीहरूसँग भेट भएको छ। आज स्कुल धेरै दिनपछि आउँदा धेरै खुसी लागिरहेको छ। साथीहरूसँग भेट्न पाएको छु, पढ्न पाएको छु, खुसी लागिरहेको छ। सबैको पहुँचमा पुग्न नसकेको अनलाइन क्लास र वैकल्पिक शिक्षण सिकाइ पनि त्यति प्रभावकारी सञ्चालन हुन नसकिरहेको हालको अवस्थामा सुरक्षा सतर्कता अपनाई विद्यालय खोल्नुको कुनै विकल्प देखिँदैन। तर विद्यार्थी र अभिभावकहरूमा विद्यालय जाने कि नजाने भन्ने दोधार छ भने अर्कातर्फ लामो समय अन्योलग्रस्त रहेको विद्यालय कसरी पुनः सञ्चालनमा ल्याउने भन्ने अप्ठ्यारो शिक्षकहरूबीच छ। मछिन्द्र माध्यमिक विद्यालयका शिक्षक सीताराम कोइराला: सिकाइ सहजीकरणका निम्ति विभिन्न टोलहरूमा गएर उनीहरूलाई चाहिँ केही पढाइमा सहजीकरण गर्ने कामहरू गर्ने एकदम नै अब अप्ठ्यारो अवस्था छ। एउटा त यो COVID-19 जुन पेन्डामिकका कारणले अब कति मानसिक रूपमा पनि अब विद्यार्थी अभिभावक हामी आफै स्वयं पनि डराइरहेको अवस्था, विद्यालयको भौतिक संरचना अनि यसका वरिपरिबाट आउने विद्यार्थीहरू, अब सङ्क्रमणको दर के छ, हाम्रो PCR टेस्ट पनि खासै भइरहेको अवस्था छैन फ्रिक्वेन्टली, त्यसले गर्दा एकदम डरको अवस्था पनि छ। र हामीले सकेसम्म विद्यार्थीहरूलाई एउटा भौतिक दूरी र सुरक्षा प्रोटोकल चाहिँ अपनाउनलाई अनुरोध गरेका छौँ, हामीले त्यो प्रयत्न गरेका छौँ। अब पढाइको सिलसिलामा त म आफू चाहिँ गणित शिक्षण गर्ने, यसै पनि देशैभरिको तथ्याङ्क हेर्ने भने गणित विषयको उपलब्धि चाहिँ अरू विषयको तुलनामा कमजोर छ, देशैभरि नै त्यस्तो खालको तथ्याङ्क छ। त्यहाँमा त्यो 6 महिनासम्ममा विद्यार्थीहरूले भाषागत रूपमा केही तयारी गरेको पाइयो, हामीले पुस्तक वितरण गरिसके हुनाले, तर म्याथमेटिक्समा चाहिँ पहिला सिकाएका कुराहरू पनि बिर्सिएर एकदमै जिरोबाटै सुरु गर्नुपर्ने अवस्था छ। अब छोटो समयमा जिरोबाट सुरु गरेर कोर्स पनि लगभग सकाउनु पर्ने पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरू पुरा गराउन चाहिँ चुनौती चाहिँ छ। देशका हरेक क्षेत्र जस्तै गरी शिक्षण क्षेत्र पनि कोरोनाबाट नराम्ररी प्रभावित बनेको छ। 6-7 महिना विद्यार्थीहरूले घरयासी काम, खेतीपाती, परिवारसँगको आत्मीय घुलमिल हुन सिके पनि शिक्षण सिकाइ क्रियाकलापमा भने कमै सहभागी भएका देखिन्छन्। नमस्ते, मेरो नाम माधव उप्रेती हो, म मछिन्द्र माविमा अध्ययनरत छु। अब घरको कामहरू सघनी त्यो अलिअलि काम गऱ्यो, त्योपछि यसो साथीहरूसँग त्यो छुट्टै ठाउँमा त्यही समुदायकै साथीहरूसँग केही खेल खेलियो, त्यति हो। अनलाइन कक्षा चाहिँ म पढेन, त्यो उता कालदेवी स्कुलमा त्यहाँ वैकल्पिक कक्षा सरहरूले लिनुभएको थियो, त्यहाँ हामी गएर पढेथ्यौँ। मेरो नाम कुसुम रूपा खेती हो। मैले लकडाउनको अवधिमा घरमा बसेर काम गरेँ, पढेँ, अनलाइनहरू पढेँ, घरमा बसेर बाबा मम्मीलाई सहयोग गरेँ, धेरै कामहरू गरेँ। मेरो नाम सुन्दा उप्रेती हो। खेतीपाती गरेँ अनि खेलेँ अनि बजारतिर घुम्न आएँ। नमुना रेग्मी, म चाहिँ लकडाउनको समयमा घरमा बसेर कामहरू अलिअलि कामहरू गरेँ, बाबाआमालाई सघाएँ अनि अनलाइन काम क्लास पढेँ। नमस्ते, मेरो नाम कर्णा छेत्री हो, म कक्षा 10 पढ्छु। मैले लकडाउनको अवधिभित्र मैले घरमा बसेर अनलाइन क्लास लिएँ, बुवा मम्मीलाई सहयोग गरेँ, घरमा भएको अलिअलि कामहरू गरेँ। यसरी हेर्दा शैक्षिक सत्रको आधा आधी समय गइसकेको भए पनि पुनः विद्यालय खुलेर शिक्षण सिकाइ क्रियाकलाप सुचारू हुन केही समय अझै लाग्ने बताउनुहुन्छ मछिन्द्र माध्यमिक विद्यालयका प्रधान अध्यापक रामप्रसाद अधिकारी। म रामप्रसाद अधिकारी, यो मछिन्द्र माध्यमिक विद्यालयको प्रधान अध्यापक हो। यो विद्यालय अहिले हामीले नगरपालिकाको निर्देशन र विद्यार्थी अभिभावकहरूको चाहनालाई मध्यनजर गरेर हामीले यो असोज 4 गतेदेखि विद्यालय सरसफाइ, कक्षा कोठाको व्यवस्थापन गर्ने कुरा गरेको थियो निर्णय। त्यही अनुसार नै हामीले विद्यार्थीहरूलाई 11 गतेदेखि नियमित रूपमा
तर वैकल्पिक कक्षा सञ्चालन गर्ने भनेर निर्णय गर्यौँ। 81 यो 6 महिनापछि विद्यार्थीलाई बोलाउँदा अभिभावकहरू पनि देशको यो कोरोना भाइरस कोभिड रोगका कारणले उहाँहरू डराइराख्नु भएको र विद्यालयमा पठाउन पनि नमानेको अवस्था जस्तो देखियो। आज न्यून विद्यार्थीहरू उपस्थित हुनुभयो, तैपनि हामीले विद्यार्थीहरूलाई काउन्सिलिङ गरेका छौँ, तपाईँहरू भिडभाड गरेर एकैचोटि सबै नआउनु होला। हामीले एउटा कक्षामा पढाएका विद्यार्थीलाई पनि 2-3 कक्षामा एउटा बेन्चमा एकजना राख्ने गरी शिक्षण गर्छौँ। तपाईँहरू आउनुहोस्, पाठ्य पुस्तक के भइराखेको छ, हामीले नेपाल सरकारको नीतिअनुसार असारमा वैकल्पिक कक्षा पनि सञ्चालन गरेका थियौँ, घर घरमा गएर उनीहरूलाई पाएक पर्ने ठाउँमा 4 ठाउँ हामीले तय गऱ्यौँ। केही साथीहरू जानुभयो, फेरि नगरपालिकाले यो सम्भव भएन भनेर भनिसकेपछि हामीले त्यसलाई रोक्यौँ। छौँ हाम्रो फिडर विद्यालय पनि हो, हाम्रो वरिपरिका निम्न माध्यमिक अथवा प्राथमिक तह 5 कक्षा उत्तीर्ण गरेर आउने विद्यार्थीहरूलाई पनि कुन विद्यालयमा जाने, कस्तो होला स्कुल, सरहरू कस्ता होलान् भन्ने पनि उनीहरूले थाहै पाएका छैनन्। अब उनीहरूको लागि हामी सम्पर्कमा आउने कोसिस प्रयत्न गरिरहेका छौँ। त्यसो त विद्यालय सञ्चालनको लागि सरकारले पनि विभिन्न वैकल्पिक उपायहरू नखोजेको भने पक्कै होइन। नेपालको भूबनोट, प्रविधिको प्रयोग आदिमा समस्या देखिँदा वैकल्पिक उपायहरू प्रभावकारी बन्न सकेका छैनन्। एकातिर कोरोना महामारी फैलदै गरेको बेलामा विभिन्न तहका सरकारहरूले नियमित गतिविधि कसरी अगाडि बढाउने भन्दै गर्दा राष्ट्रिय स्तरमा परीक्षा दिनुपर्ने विद्यार्थीहरूमा भने अन्यलता नै देखिएको छ।